अदालतको पनि अदालत सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश भएको निष्ठावान चाहिँ एउटा देशको जननी नारी भएको छ। उहाँको चाहिँ कर्मले कसैलाई पनि उहाँले छोड्नुहुन्न। नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। आज राति नै शपथ खुवाउने कार्यक्रम छ। के छ हजुरले भने जस्तो चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बनिसके पछाडि केपी ओली, शेरबहादुर देउवा लगायतका नेतालाई जेल कोच्ने हैसियत राख्ने नि त। प्रयास मिडिया तपाईकै लागि नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। आज राति नै शपथ खुवाउने कार्यक्रम छ। के छ हजुरले भने जस्तो चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बनिसके पछाडि केपी ओली, शेरबहादुर देउवा लगायतका नेतालाई जेल कोच्ने हैसियत राख्ने नि त। अहिले नेपालको इतिहासमा हैन उहाँको नेगेटिभ पोजिटिभ कुरा भन्दा पनि अहिलेको आवश्यकता एउटा विज्ञ योग्य एउटा अदालतको पनि अदालत सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश भएको निष्ठावान चाहिँ एउटा देशको जननी नारी भएको छ। उहाँको चाहिँ कर्मले कसैलाई पनि उहाँले छोड्नुहुन्न। उहाँको दुईटा पार्ट के छ भने पहिला जुन हत्या भयो उहाँले फिल्डमै आएर हैन जेनजी ग्रुप युवा पुस्ताको चाहिँ आन्दोलनमै आएर उहाँले यो चाहिँ हत्या हो, भवितव्य होइन, हत्या नै हो भनेर उहाँले भन्नु सक्नु भएको छ। त्यही भन्ने व्यक्तिले अहिले नेतृत्व सम्हाल्दै हुनुहुन्छ। भने दुईटा पार्ट यो हत्यामा यो नरसंहारमा संलग्न भएका व्यक्तिलाई तत्काल आयोग गठन गरेर संलग्नलाई कारबाही गर्ने, जो भौतिक क्षतिमा घुसपेट गएर देशलाई अराजकता अशान्ति गराएर खरबौँको सम्पत्ति विनाश भएको छ त्यसमा संलग्न जोसुकै होस्, पार्टीकै होस् या जोसुकै होस्, फुटेजहरू आइसकेका छ। प्रहरी नेपाल प्रहरीले पनि के भन्दा सहयोग गर्न जनतासँग अपिल गरेको छ। प्रहरी सुरक्षात्मक अभिभावक हो, घटना घट्यो, दुःखद प्रहरी पनि को पनि शहादत प्राप्त भएको छ। यो सबै चाहिँ प्रदर्शनकारी युवा र प्रहरी मृतक प्रहरीप्रति पनि हामीले संवेदना व्यक्त गर्न चाहन्छौँ। घटना नघट्नु थियो, घटि नै हाल्यो। अब के भन्दा यो हत्या भएको अथवा मरिसकेको व्यक्तिलाई जीवित गर्न सकिँदैन, यो अपूर्णीय क्षति हो। त्यसमा हामीले खेद प्रकट गर्न सक्छौँ। उहाँहरूको चाहिँ के भन्दा आश्रित परिवारलाई सम्मान होइन गर्ने चाहिँ एउटा वातावरण तयार गर्न सक्छौँ र हामीले चाहिँ के भन्दा ईश्वरसँग प्रार्थना गर्न सक्छौँ र उहाँलाई शहीद घोषणा गर्न सुरक्षा गर्ने काम राज्यको एउटा चाहिँ हत्यारालाई टु द पोइन्ट स्टेप बाई स्टेप कारवाही गर्नु पर्यो। भ्रष्टाचारीलाई मैले भनिसकेँ तपाईँ चाहिँ जरादेखि टुप्पोसम्म छोड्नु भएन। दुईटा पार्टबाट अगाडि बढाएर कसलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ, दातावाद, कृपावाद, फरियावाद र आफन्तवाद, जस्तै मेरो बित छोरा, अब साली, अब चाहिँ अब ज्वाइँ, अब चाहिँ के भन्दा मेरो कान्छा बाउको छोरो, मेरो भाइले बाउको छोरो, मेरी नातिनी, मेरी चाहिँ फलानी भनेर यो देश बनाउने सवाल हो। आफ्ना मान्छेलाई अवसर दिने सवाल होइन, तर राम्रो मान्छेलाई सही तरिकाले विश्लेषण गरेर उसको चाहिँ ब्याकग्राउन्ड बुझेर सही ठाउँमा राखेर देशको समग्र राजनीतिक र चाहिँ भनौँ सरकारी जुन अङ्गहरू छन् त्यो अङ्गमा चाहिँ एउटा व्यवस्थापन गरेर अहिलेदेखि नै मर्निङ सो द डे 24 घन्टामा 4 घन्टा सुत्नुहोस्, तर 20 घन्टा अहिलेको प्रधानमन्त्रीलाई सुत्ने छुट छैन। देश बनाउन र त्यो देशलाई कसरी परिवर्तन गर्ने, देशको काँचुली कसरी गर्ने, यो फोहोर, भ्रष्टाचार, ठगी, दुराचारी, विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार, महिलालाई कसरी सशक्तिकरण बनाउने होइन, महिलालाई नेतृत्व तहमा कसरी पुर्याउने होइन, देशका नारीहरू जननी उनीहरूको सम्मान कसरी गर्ने र योग्य मान्छेलाई कसरी छान्ने, त्यो खालको चाहिँ एउटा आयोग होइन गठन गरेर राइट मेन इन राइट प्लेसको रूपमा निष्पक्ष, स्वच्छन्द, निष्कलङ्कित व्यक्तित्वलाई साथमा लिएर अगाडि बढ्नुहोस् र तपाईँको चाहिँ यो चाहिँ के भन्दा कार्यकालले नेपालको इतिहासमा स्वर्णिम अक्षरमा चाहिँ नाम लेखियोस्। यही नै हामीले शुभकामना दिए। जेएनसी पुस्ताको समर्पण, त्याग, बलिदान र ती वीर योद्धाहरू, वीर शहीदहरूको रगत खेर नजाओस्। तपाईँले सदैव चनाखो हुनुहोस्। देश सङ्क्रमण कालमा छ, सदैव आन्दोलित हुनुहोस्, सबै वाच डकको रूपमा काम गर्नुहोस्। हाम्रो मिसन टुङ्गिएको छैन। जेएनजी युवा पुस्ताको लक्ष्य उद्देश्य र चाहिँ भनौँ व्यवस्थापन रणनीति कार्यनीति तय भएको छैन। हामी अब स्टेप चाल्दैछौँ, स्टेप बाई स्टेप
शनै पन्था शनै कन्था शनै पर्वतलन्धनम शनै विद्या शनै तानी पञ्चतानी शनै शनै। एकैचोटि चाहिँ कसैले छलाङ मार्दैन। एभरेस्ट चढ्न पनि स्टेप बाई स्टेप, बाटो पनि के भने एकैचोटि पुगिँदैन, बिस्तारै बिस्तारै। त्यो हुनाले हामी सत्यको बाटोमा छौँ, न्यायको बाटोको छौँ, भ्रष्टाचार विरुद्धको बाटो छौँ। जनतामुखी एजेन्डा तय गरेर हामीले गर्ने कारणी तयार गरेर हाम्रो बाटो कठिन छ तर गन्तव्य सुनिश्चित छ। गन्तव्य सुनिश्चित गर्नको लागि त्यो गन्तव्यमा चाहिँ डोराउने लिडर अहिले पाउनु भएको छ। उहाँ भनेको सुशीला कार्की हो। उहाँको सम्मान गरौँ। उहाँले के गर्नु त्यो यहाँ त राजनीतिमा गइसकेपछि यो विरोध भएको त केही पनि हुँदैन। हाम्रो नेपालीको त खुट्टा तान्ने प्रवृत्तिले गर्दा देशको हालत भयो। हात समातेर चाहिँ तानेर चाहिँ होमा हस्ती गर्ने हाम्रो चलनै छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब रविले चाहिँ अब 65 लाखको चाहिँ सचिव स्तरीयबाट चाहिँ निर्णय गराएर छोडिएको कागज छ। उनले चाहिँ मलाई लैजाऊ मतलब बलब दिएर आएको भनेका छन्। फेरि चाहिँ आज के गरिरहेको छ, नक्कुजेबाट एउटा पत्रचार गरेर जेल फिर्ता भएको अवस्था छ। त्यसैले के भन्दा जेलमा पनि अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्छु भने जेलको पनि अनुभव गरौँ। कति चाहिँ निर्दोष परेका छन् जसको बोलिदिने कोही छैन, जो फर्जी मुद्दामा फसाइएको छ। हजारौँ ती व्यक्तिहरूले ती पनि नागरिक हुन्। त्यहाँबाट भागेका एउटा कैदीले के भन्दै थियो भने भारतीय सैनिक हुनुहुँदो रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि तपाईँको मैले त मेरो दिदीबहिनी जस्तो लागेर मैले बोलाएको मात्रै हो, तर मैले 16 वर्ष जेल काट्नुपर्ने छ। अहिले म परेको 29 महिना भयो भन्दै हुनुहुन्थ्यो। होइन यसमा अनुसन्धान गरेको होइन, तपाईँको हत्यामा संलग्न, बलात्कारमा संलग्न, चोरी लुटपाटमा संलग्न, प्रमाणको आधारमा भ्रष्टाचारमा संलग्न, ठगीमा संलग्न, राष्ट्रघात, देशद्रोही यी सब कुराहरू छन्। ड्रग्स यावत कुराको लागि नो कम्प्रोमाइज। अन्य झुटामुटा मुद्दाका परिस्थिति छन् भने त जेलको सुधार अनुगमन। आज जेलको चाहिँ अब त अरबौँ क्षति भएको छ, त्यसको व्यवस्थापनका कुराहरू आउला। अहिले प्रधानमन्त्री कार्यालय जलेको अवस्था छ। अहिले नयाँ गृह मन्त्रालयको बनेको भवनमा चाहिँ प्रधानमन्त्रीको कार्यालयको व्यवस्था छ। त्यसैले सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, भ्रष्टाचारीको चाहिँ के चरम र निर्मम भएर अनुसन्धान गर्नै पर्छ। यही गर्नको लागि यो आन्दोलन भएको, युवाहरूले रगत बगाएको हुन्। अझै पनि भन्छु, युवाको भावनामाथि खेलवाड गरेर युवाको रगतको बलिदानीलाई मजाक नसम्झियोस्। यही नै यहाँ मैले उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पूर्व डिएसपी साहब हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। जय जननी जय मातृभूमि। सर यो अहिले जुन यो पछिल्लो अवस्थामा 81 जुर्मराएको यो जेनजी पुस्ता र योबाट धेरै धनजनको क्षति पनि भएको भन्ने कुराहरू हामीलाई स्पष्ट अवगत नै छ। जसमा त्यसमा हाम्रा साना साना भाइ बहिनीहरूले पनि 50-51 जनासम्मको भाइ बहिनीहरूले पनि तपाईँको आफ्नो देह त्याग गर्नुभएको छ। राष्ट्रको लागि आफ्नो ज्यान दिन तयार हुनुभएको छ, ज्यान दिनुभएको छ। यो कुरालाई कसरी हेर्नुभएको छ सर? यहाँको प्रश्नको लागि म विशेष धन्यवाद दिन चाहन्छु। देश अहिले मूलतः चाहिँ के भन्दा शोकमग्न अवस्थामा डुबेको अवस्था छ। देशका भविष्य, कलिला भविष्यहरू, देशका निर्माताहरू जुन युवाको चाहिँ कर्म र चाहिँ भनौँ व्यवहारबाट राष्ट्र र उनका अभिभावकको चाहिँ के भन्दा सुनौलो भविष्य सुनिश्चित भएको हुन्छ। त्यस्ता कलिला नमुना हैन को रूपमा एउटा फुल्न लागेका कोपिलाहरूले चाहिँ आज चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। र यसमा चाहिँ आजको डेटा अनुसारको चाहिँ गर्दा धन्य 55 जना चाहिँ बच्चा बच्चीहरूले अब देशको लागि आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नको लागि देशमा भएको अन्याय, अत्याचार, विभेद र चरम चाहिँ के भन्दाखेरि यो जनताको पीडा, आक्रोश र चाहिँ यी चाहिँ नेतृत्वहरूले गरेका कुकर्मकै कारणले चाहिँ यो जनाक्रोश बढ्यो। र यसमा चाहिँ के भन्दाखेरि विशेषतः 28 वर्ष मुनिका हैन जेनजी पुस्ताका चाहिँ युवा युवतीहरूले डटेर चाहिँ के भन्दा भ्रष्टाचारी, दुराचारी, अपराधीकरणबाट राज्य सञ्चालनमा आएर देशलाई नै लुटेका नेतृत्व र चाहिँ यो अहिलेको व्यवस्थाप्रति नै एउटा डरो
सन्देश दिएको अवस्था हो। मूलत चाहिँ सर्वप्रथम यहाँको लोकप्रिय मिडियाबाट ती हाम्रा देशका सपूत होइन वीर शहीदहरूको हार्दिक श्रद्धाञ्जली र वैकुण्ठको वासको कामना र ती वीरहरूको चाहिँ रगत र बलिदान खेर नजाओस् भनेर चाहिँ नै सम्बन्धित पक्षलाई पनि मेरो अपिल र अनुरोध र साथै 1300 भन्दा बढी यस चाहिँ यो आन्दोलनमा घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना र आश्रित परिवारलाई होइन वीर शहीदहरूका आश्रित परिवारलाई सर्वप्रथम राज्यले गर्नुपर्ने उनको चाहिँ के भन्दा क्षतिपूर्ति, उनका आश्रित परिवारलाई रोजगार, घाँस बाँस कपास शिक्षा स्वरोजगार र चाहिँ आवास समेतको सम्मानित रूपमा व्यवस्थापन होस् भन्ने ध्यान आकर्षण गर्न पनि चाहन्छु। यो के भन्दा विश्वकै इतिहासमा अहिलेसम्मको विश्वकै इतिहासमा 195वटा देश छ विश्वमा, तीमध्येको यस प्रकारको युवा आक्रोश र युवा जोस जाँगर र चाहिँ देश र जनताको चाहिँ के भन्दा यो चाहिँ गुलामीबाट मुक्त गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, ठगहरूलाई कारबाही गर्नको लागि, यी चाहिँ ठगहरूले कमाएका अकुट सम्पत्तिलाई राष्ट्रियकरण गर्नको लागि र यिनीहरूले जुन एउटा आफ्ना सन्ततिहरूलाई मात्र चाहिँ के भन्दा सोफिस्टिकेटेड जापान, अमेरिका, इङ्ल्यान्ड जस्ता चाहिँ देशमा पठाएर यहाँका चाहिँ नेपाली सर्वसाधारण जनतालाई होइन एउटा उल्टो बाटो, उल्टो शिक्षा दिएर हिँडाएका हुनाले यो खबरदारी र समानुपातिक न्यायको लागि र हामी सार्वसत्ता सम्पन्न नागरिक भएर हाम्रो चाहिँ यो अन्धकारमय गएको अनिश्चित भविष्य, वर्तमानको चाहिँ के भन्दा काली लाग्दो वर्तमान र अनिश्चित भविष्यलाई सुनिश्चित गर्नको लागि जुन युवाबाट चाहिँ यो योगदान दियो, रगतको बलि दियो, यो चाहिँ के भन्दा अत्यन्त अर्थपूर्ण छ। संसारको इतिहासमा यो एउटा भनौँ ठुलो चाहिँ के भन्दा दुःखद घटना भए तापनि नेपालीको चाहिँ नि के भन्दाखेरि बहादुरी, साहस र सामर्थ्यता, युवामा भएको जोसले विश्वलाई एक प्रकारको सन्देश दिएको पक्कै पनि हो। अब हामी यो देशमा जसरी चाहिँ नि युवाहरूले होइन जेएनजी पुस्ताले जुन एउटा भनौँ सुरुवात गरेको तपाईँको 28-30 घन्टामा नै 2 दिन नबित्दै के भन्दा वारपारको परिस्थिति जन्मियो, देशको परिवर्तन मुहार त फेरो त्यो मुहार। हजुरलाई थोरै कुरा रोकिहालेँ मैले। जसरी देशले मुहार त फेर्यो, मुहार फेर्नकै लागि जेएनजी पुस्ता भनेर 13 वर्षदेखि 27 वर्ष उमेर तोकिएको थियो, तर त्यसमा बिचौलियाहरू बिचमा पसेको कारणले यो अवस्था पनि पुगेकै हो। जस्तो सार्वजनिक सम्पत्तिहरू होइन पुराना संरचनाहरू भत्किनुदेखि लिएर त्यसलाई जलाउनुदेखि कतिपय त्यस्तो घटनाहरू घट्दै गर्दाखेरि रिसिभीकै कारणले गरिएको हो पनि भनिरहेको छ नि त सर। होइन यसमा के छ भन्दाखेरि मूलत सत्यगत रूपमा विश्लेषण गर्दाखेरि एउटा भावावेश रूपमा आक्रोश र चाहिँ के भन्दा भनौँ न त्यो एउटा चाहिँ आवेशमा जसरी चाहिँ पृथ्वी सुब्बाले चाहिँ सञ्चार मन्त्रीले जुन एउटा गुरुङले एउटा हटवादिताको रूपमा मै नै यो देशको चाहिँ मालिक हुँ र मै नै मेरा पुर्खाले दिएको चाहिँ वीरता हो, मैले जे गरे पनि हुन्छ भनेर प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र पृथ्वी सुब्बा र चाहिँ गृहमन्त्री लगायतका चाहिँ हस्तीहरूले जनताको वाक स्वतन्त्रता, नागरिक हक, मानव अधिकार, जनअधिकार, अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन गरेर सञ्चार मिडियामा यिनले बन्देज लगाए। जुन बन्देजको कारण उनले गरेका कुकर्म, भ्रष्टाचार, हरेक कालखण्डमा गरेका अरबौँ खरबौँ लगानीदेखि लिएर यावत कुराहरूमा पर्दाफास भइसकेपछि आफ्नो चाहिँ काला कर्तुतहरू चाहिँ लाई चाहिँ सुरक्षित राखेर मिडियालाई चाहिँ के भन्दा बन्देज गराउनको लागि यिनीहरूले यो कदम चाले। अब यिनको एउटा कदममा के भइदियो भन्दाखेरि यिनले नजरअन्दाज गरे। अब नजरअन्दाज के भयो भन्दा जब तिनकुनेमा जुन भनौँ राजा समर्थकहरूको आन्दोलनमा जुन राज्यद्वारा जुन एउटा दमन भयो, अब त्यसमा चाहिँ के भन्दाखेरि पत्रकारसहित 2 जना भनौँ एउटा होनहार व्यक्तिहरूको पनि निधन भयो, शहादत प्राप्त भयो। त्यसमा गोलीको वर्षा पनि भयो, विभिन्न खालका चाहिँ डेटिस्पायर भनौँ यावत कुराहरू आइसकेका छन्। यसरी अब के हुन्छ भन्दा ड्याङडुङ पारिसकेपछि अब यो बच्चाहरू भोलिदेखि आउँदैनन् र अब आन्दोलन हुँदैन, हामीले एक छत्री हाम्रो विरासतलाई सुरक्षित गर्छौँ। त्यो त नेताहरूले पनि सोचे होला नि त। अब ओभरट्याक सेनाले गर्नुपर्छ होइन भन्ने, अथवा राष्ट्रपति शासन लगाउनुपर्छ। त्यो त एउटा के छ भन्दा यो त अब होइन
व्यवहारिक र चाहिँ कानुनी कुरा भन्दा पनि अहिलेको आवश्यकता के हो यतिको लागि पनि चर्चा वकिलले यो भनेको छ फल्नाले यो भनेको छ भन्दा पनि ए प्रश्न छ यस्तो चाहिँ आतंकित परिस्थिति देश नै 50 वर्ष चाहिँ के भन्दा भनौँ यो समृद्धि र विकासमा चाहिँ के भइदियो भन्दाखेरि तल पछाडि पर्यो त्यत्र चाहिँ के भन्दा खरबौँका चाहिँ भौतिक संरचनाहरू हाम्रो इतिहास मेटियो हुनसक्छ चाहिँ के भन्दा तपाईँको चाहिँ हाम्रो चाहिँ डेटा लाल पूर्जा देशको चाहिँ सन्धि सम्झौता भएका चाहिँ दस्तावेजहरू त्यो सिंहदरबारबाट चोरिएको हुनसक्छ सुनियोजित हुनसक्छ खोइ बुझेको भने त्यो उनीहरूले चाहिँ के देशको इतिहासै मेट्दिने भने यस्तो खालको चाहिँ अपराधमा संलग्न व्यक्तिहरूलाई हामीले के भन्दाखेरि सलाम गर्ने र उसलाई छोडिदिने यही देशको परिस्थिति हो र अर्को कुरो आज कैदी हो ठिक छ हामीले भनेका छौँ भनौँ नेपालका कारागारमा क्षमताभन्दा बढ्ता छ भेडा जस्तो थुनिया छ अवसर छैन कैदी भनेको सुधारगिरी हो जेल भनेको सुधारगिरी हो यसमा परिजात भएको छैन आज चाहिँ के भन्दा जेलका कैदीहरू चाहिँ निस्केर गएका छन् तर हजुरले कुरा निकाल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने पनि नखु जेलमा हुनुहुन्थ्यो त्यहाँ त प्रहरीले नै तपाईँ बाहिर निस्किनु असुरक्षित हुनुहुन्छ तपाईँलाई हामीले सुरक्षा दिन सक्दैनौँ भनेर बाहिर निकालियो भनेर जुन कुरा गरिरहेको थियो तर अहिले नखु जेलबाट नै रवि लामिछानेलाई पत्रचार गरिएको छ तपाईँ फिर्ता आउनु पर्यो भनेर र नखु जेलबाट जतिजना कैदी फरार छन् उहाँहरूलाई सबैलाई पत्रचार गरिसकेको अवस्था छ पत्रचार गरेको अवस्था छ नखु जेलबाट जब चाहिँ रविलाई छोडियो त्यसपछि के भन्दा मान्छे स्वस्फूर्त रूपमा चाहिँ नेपालको 77 जिल्लामा रहेका होइन त्यो जेलहरूबाट मान्छेले फोड्ने उर्ने अब सुरक्षाविहीनता भयो जब प्रहरी माथि एउटा आँच आयो प्रहरीले दमन गर्यो भन्ने कुराहरू आयो त्यसमा सिस्टम छ विधि छ चेन अफ कमान्डबाट चलेको अवस्था छ त्यसमा चाहिँ त्यो संलग्न चाहिँ यी चाहिँ हत्याराहरू को छन् होइन त्यसमा चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गर्ने भ्रष्टाचारले तुरुन्तै एउटा सदस्यदेखि लिएर त्यो राष्ट्रपतिसम्मलाई चाहिँ कानुनी कठघरमा ल्याएर भ्रष्टाचार र सम्पत्ति छानबिन गर्ने दुईवटा कुरामा अहिले सुशीला कार्कीज्यूलाई पनि यी पार्टीहरूले ब्रेक लगाएको छ यो कुरा तपाईँले गर्न पाउनुहुन्न भनेको छ भने उहाँले भन्नु मेरो हातखुट्टा बाँच्यो भने म प्रधानमन्त्री नै हुन्न भन्ने खालको पनि डिबेट चलेको छ भने यो आन्दोलनको सार्थकता के हो यिनै नेताहरूले मानेको कुरा मानेर अगाडि बढ्नुपर्छ भने ती वीर शहीदलाई प्रयोग गरियो ती अबोध बालबालिकालाई मको भावनामाथि खेल गरियो भविष्यमाथि खेलबाड गरियो भने आज यो परिस्थिति किन जन्म्यो सेनाले ओभरटेक गर्नुपर्छ अहिलेको सेनापति राष्ट्रभक्ति अशोक सिग्देलजी हुनुहुन्छ उहाँसँग मेरो पनि भेटघाट संवाद भएको अवस्था हो तँलाई चाहिँ के त भन्दाखेरि अहिले देशको लागि सेना नै अन्तिम शक्ति हो सेनालाई जनताले साथ दिएको अवस्था छ जीएन ग्रुपले चाहिँ फुल्ली साथ दिएको अवस्था छ भने यसमा चाहिँ कुगर यी अपराधीहरूलाई भनौँ भ्रष्टाचार जति लुटेका छन् त्यो सम्पत्तिको लागि छानबिन गर्न किन नसक्ने यिनको चाहिँ जति सम्पत्ति छ राष्ट्रियकरण गर्न किन नसक्ने किन नबढ्ने होइन आज यो गणतन्त्र व्यवस्था नराम्रो होइन पात्र नै चाहिँ के भएर कुपात्र भए विदेशी गोठाला भए एजेन्ट भए दलाल भए त्यो हुनाले हाम्रो भविष्य हाम्रो देश र मातृभूमि माथि यिनीहरूले के गर्यो भन्दा भनौँ मातृभूमिलाई बलात्कार गर्दाखेरि टुलु हेरिरहे यी देशघाती राष्ट्रघाती जनद्रोही यो हत्यारा यिनलाई कारवाही नगर्ने यिनीकै आदेशमा यसो गर उसो गरेर भएर चल्ने हो भने यो आन्दोलनको औचित्य के वाट इज द रिभोल्युसन हाउ टु गो इट फर द डेभलप टु द कन्ट्री हाउ टु कन्ट्रोल द करप्सन यो कुरा बुझ्नु पर्यो युथ आर द ग्रेट पावर अफ द नेसन आज युथले तिमीहरूले गर्छौ भनेर नेपाली सेनाले बुझ्नु पर्यो कसैको लागि लाग्ने देशको लागि अहिलेमा चाहिँ सेनापतिजीसँग मेरो अनुरोध हो किन भन्दा हो अहिले चाहिँ जुन छलफल भएको छ सुशीला कार्की एउटा विज्ञ पनि हो उहाँसँगको कसले के भन्यो त्यतातिर नजाउँ सुदन गुरुङलाई पनि अब कहिले दार्जिलिङ भनेको छन् उसको नागरिकता पनि छ नबुझिकन कसैलाई आरोप नलगाऊ ल ठिक छ सुदन किराँती ल तपाईँको दार्जिलिङको भएको पनि गुरुङ ल एकछिनलाई भयो भने उसले सहयोग गरौ मानुस ऊ त हि इज द ग्रेट युथ अफ द कन्ट्री किन राइट वे देखाउँदा चाहिँ विदेशमा देखा भने यस्ता लालछना लगाएर कसैप्रति नगर जसले राम्रो काम गर्छ हामीले के गर्नुपर्छ भन्दा उसलाई पोजिटिभ रूपमा जानुपर्छ सुशीला कार्कीज्यू प्रधानमन्त्रीको प्रस्तावित हुनुहुन्छ छलफल चलेको छ कहिले यसो नगर भनेको छ कसो नगर भन्छ राष्ट्रपतिलाई फोन आएको आइछ केपीबाट आउँछ प्रचण्डजी आउँछ देउबाबाट आउँछ इन्तु किन्तु परन्तु भएर गाला पड्काएर बसिया छ
भने त उनी त गोठालै हो नि। रामचन्द्र पौडेलको हैसियत के छ भने न शारीरिक सामर्थ्य छ, न चेतना छ, न बुद्धि छ, न विवेक छ, न बोली छ, अड्काल छोपेर हिँड्ने पितृदेव भाव भइसकेको छ। होइन, यही बिचमा एउटा प्रश्न अहिले फेरि यही जेन्जी बिचबाटै निस्केको प्रश्न अथवा भनौँ नेपाली आम जनताबाट उठेको एउटै प्रश्न, जेन्जी टिमले चाहिँ नेकपा एमाले नेकपा माओवादी मात्रै खोज्यो, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै खोज्यो जेन्जी टिमले, तर माओवादीलाई किन खोजेन भन्ने प्रश्न अहिले जताततै उठिरहेको छ। एमा तपाईँको प्रश्नलाई सम्मान गर्छु। रहेको कुरो के छ भन्दाखेरि जस्तै चाहिँ प्रचण्डजीको ज्वाइँ जीवन पाण्डे नामको पनि यो जेएनजीको चाहिँ लिडर भन्ने हल्ला। अब यो जेएनजीका चाहिँ युवा पुस्ताहरूले पनि प्रचण्डजीसँग गएर फोटो खिचेका कुराहरू पनि आए धेरै। यो के भन्दा अब त फोटो खिच्दैमा अब त्यो भनौँ संलग्न नै भन्न मिल्दैन, तर जुन प्रचण्डजीका अभिव्यक्ति आइरहेछन् नि, यो देशमा सिंहदरबार घेर्ने छन्, तिमीहरूलाई भाग्नु पर्ने छ, घरहरू जल्ने छन्, अब हतियार हुने छैन, यो देशको चाहिँ आमूल परिवर्तन र क्रान्ति हुनेछ, खबरदार होस् गर शुद्र सच्यु भनेर उहाँले त शङ्खनाद गरेको अवस्था उहाँकै शब्दमा भन्ने भने त देयर इज समथिङ रङ टु द इन्भल्भमेन्ट भन्ने कुराहरू पनि देखिया छ होइन। किन भन्दा जसरी चाहिँ प्रचण्डजीको चाहिँ भनौँ अब जुन आयो कुरा उहाँको चाहिँ कतै चाहिँ समर्थन र गाइडेन्स हो कि भन्ने कुराहरू आएको छ। तर यो उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भनेदेखि प्रचण्डजीले के भन्नुभएको छ भनेदेखि जसरी जनआन्दोलन पहिली जनआन्दोलन भएको छ त्योभन्दा चर्को जनआन्दोलन अब हुनेछ भनेर पनि अभिव्यक्ति उहाँले नेपालकै इतिहासमा सिंहदरबार घेर्ने छन्, कोही बाँकी रहने छैन, भाग्नुपर्ने छ, दुनियाँ चाहिँ यो चाहिँ विश्वकै चाहिँ ऐतिहासिक आन्दोलन चाहिँ हुन गइरहेको छ। राष्ट्रपति पनि सबै उहाँले भन्नुभएको छ। यो अभिव्यक्ति त उहाँले अघोषित कमान्डर गाइडेन्स गरेको हो कि भन्ने शङ्का त जन्मिन्छ नि। अब प्रचण्डप्रति हाम्रो आग्रह र पूर्वाग्रह त होइन, तथापि उहाँको अभिव्यक्ति होइन, उहाँको अभिव्यक्ति र माओवादी चाहिँ के नेताहरूलाई चाहिँ लचिलो भएको अवस्थामा देयर इज समथिङ रोङ, दाग में कुछ काला है भन्ने कुरो हरेक व्यक्तिले बुझ्ने कुरा हो र उहाँले जस्टिफिकेसन दिनुपर्छ, उहाँले स्पष्टीकरण दिनुपर्छ। जनताले एउटा देशको चाहिँ नेता भएर त्यत्रो जनयुद्ध गरेर त्यत्रा मान्छे मारेर तपाईँले के परिवर्तन गर्नु? केही परिवर्तन आफूलाई परिवर्तन हुनु हो, तपाईँको छोरी परिवर्तन गर्नुभयो, तपाईँको भाइ सभामुख बनाउनु हो, तपाईँको भाइ नातावाद गर्नुभयो, तपाईँले राजदूत बनाउनु भयो, नातावाद कृपावाद अब फरियावाद होइन, धन लुटवाद, यता यो जनयुद्ध त यो धनयुद्धको रूपमा रूपान्तर तपाईँले गर्नु हो, विप्लव जस्ता मान्छेहरू सम्मान गर्नु भएन, अहिले जनार्दन र तपाईँको खुजुरी लडाइँ परेको छ भने तपाईँको चाहिँ नेतृत्व कतिसम्म चाहिँ कमजोर रहेछ, सत्ता बिना तपाईँ बस्नै नसक्ने अवस्था देखियो भने तपाईँ त सच्चिनु र सुधार्नुपर्छ। अरू नेताभन्दा तपाईँ फ्लेक्सिबल छ भनेर हामीले सोचेका थियौँ भने यस्तो चाहिँ यो राष्ट्र नै चाहिँ जल्ने चाहिँ परिस्थितिमा तपाईँको गाइडेन्सको चाहिँ परिस्थिति जन्म्यो भने तपाईँलाई देशले क्षमा गर्ला, जनताले क्षमा गर्ला। मलाई लाग्छ त्यस्तो उहाँबाट उहाँ जे पनि बोलिदिने मान्छे भएको हुनाले त्यो गाइडेन्स छ जस्तो मलाई लाग्दैन। दिस इज अन्डर इन्भेस्टिगेसन कुरा हो होइन। संलग्न छ भने त केपी शर्मा ओलीले त यही हत्याको आरोपमा, रमेश लेखकलाई यही हत्याको आरोपमा होइन ल्याएर कारबाही संलग्न जति छन् सबै कारबाही गर्नु पर्यो। आज चाहिँ के भन्दाखेरि यता प्रधानमन्त्रीको चाहिँ उमा तछाड मछाड गर्ने इन्डियाको चाहिँ नि होइन, इन्डियाको त सबै इन्डियाले बनाएको नि यहाँ। अब केपी शर्माले टेरेन अलिअलि चाहिँ अरूभन्दा केही गर्छ कि राष्ट्रवादी हो, तिमी सच चाहिँ केही गर, तिम्रो सन्तान पनि छैनन्, जसको सन्तान हुन्न उसको मोह पनि हुँदैन, त्यो त भयङ्कर चाहिँ क्रूर हुन्छ, हेर्नुहोस् क्रूर शासक हुन्छ, त्यही तिमीले देखायौ। कसको लागि तिमीले कमाउँछौ, कसको लागि तिमीले त्यो सुनको भकारी र चाहिँ पैसाको भकारी राखेका थियौ भने यतिसम्म तिमीमा चेतना छैन भने तिमीलाई कसरी प्रधानमन्त्री मान्ने? तिमीले भारतसँग अलिकति अडान गरेका हुनाले, चिनको चाहिँ गतिविधि बढेको हुनाले भारत रुष्ट छ। यो रुष्टताको हिसाबमा युवाको मनोभावमा कहीँ न कहीँ भारतीय गन्धबाट परिस्थिति जन्मिया छ। किन जन्मिया छ भन्दा अस्ति भर्खर तपाईँको एकजना रहेको चाहिँ भनौँ एउटा एजेन्ट चाहिँ बिक्की के भयो चाहिँ भन्नेले यो पहिले बिक्की भन्नेले चाहिँ के भएको छ पहिले यस्तो खालको घटना हुन्छ, यहाँ चाहिँ राष्ट्रपति भवन घेरिन चाहिँ क्रान्ति हुन्छ। तर नेपालमा त्यो घटना हुनुभन्दा 2 दिन अगाडि अथवा 1 दिन अगाडि मात्रै बोलिएको कुराहरू हो। 2 जना रका एजेन्टले दिएको त्यो एकजना बिक्की समथिङ के हुनुहुन्छ उहाँहरूले 2 जनाले दिनुभएको त्यो अभिव्यक्ति र 2 दिन पछाडि त्यसकै भोलिपल्ट या 2 दिन पछाडि घटेको घटना र प्रचण्डले बोलेका ती शब्दका पछाडि घटेका घटनाहरू ठ्याक्कै मिल्दोजुल्दो
खुल्दो छ। होइन त्यो त के अरे सूचना लिक त भयो। सूचना त होइन इन्टरनेसनल रूपमा लिकै भएको कुरा भने अब चाहिँ भारतीय रका एजेन्टहरूको चाहिँ यहाँ उपस्थित भएको अवस्था छ। यहाँ वाच गरेको छ, सिआईको चाहिँ एजेन्टहरू यहाँ छन्, भारतीय चाहिँ रका एजेन्टहरू यहाँ छन्। हेर्नुहोस् विभिन्न युरोपियन युनियनका मान्छे, चाइनाका चाहिँ मतलब यो भनौँ इन्टेलिजेन्सहरू सिभिलमा खटिएका छन्। देशलाई त चौतर्फी तपाईँको चाहिँ विदेशीले घेरेको अवस्था छ। हेर्नुहोस् त्यही घेर्नको हिसाबमा चाहिँ अब यही फाइदालाई युवाहरूको भावनामाथि खेलबाड गरेर यो रक्त रञ्जित इतिहास रचेर बलिदान दिएका ती शहीदको मानहानि गरेर यही बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो देशलाई कोल्याप्सतिर लाग्नुपर्छ भन्नेमा चाहिँ इन्डियन सेना मलाई आउँछु भने गरेर बसिया छ। यसरी सर्पले चाहिँ खाउँ एजबाट बसिया छ। त्यसपछि त्यो हुँदा बित्तिकै अझै विद्रोह जन्मिन्छ। विद्रोह बसेपछि युनाइटेड नेसनको चाहिँ यो सदस्य हो नेपाल। युनाइटेड नेसनमा यहाँ आएर बस्छ। युनाइटेड नेसन भनेको अमेरिका आएर बसेपछि यहाँ अखाडा जमाउँछ। त्यसले गर्दा चिनलाई वाज गर्छ। त्यहाँबाट विश्वयुद्ध सुरु हुन्छ। तर अर्को कुरो भारतले जसरी चाहिँ के भन्दा हामीलाई हेपापारा गरेको छ नि। हेर्नुहोस् अब यसको चाहिँ नि तपाईँको चाहिँ नि यो काँटीको चाहिँ नि भनौँ यो भनौँ तबा जल्ने काम अब भारत जल्छ। त्यहाँ पनि प्रान्तको माग हुन्छ। किनभने जुन चाहिँ नि शिकारको लागि गोली चाहिँ फायर गरेको थियो त्यो फायर ब्याक टु द इन्डिया हुन्छ। त्यो लेखिराखेको हुन्छ। यहाँ जति सल्बलाए पनि यो देवभूमि हो, तपोभूमि हो, यो शक्ति छ, पावर छ। किन छ तपाईँलाई भन्नु? आज चाहिँ पशुपतिनाथको गृह हेर्नको लागि त्यो राजा र त्यहाँको मूल पुजारी भएको हेर्न पाउँदैन। त्यो चाहिँ हेर्नको लागि हेरेर त्यही अनुसारको चाहिँ पशुपतिनाथ कहाँ बनाउने? गुजरातमा बनाउने। अब बुद्ध कहाँ बनाउने? गयामा बनाउने। धर्मलाई पनि उतै तान्ने। किनभने सबै तान्नेको लागि आएका थिए 35 जना। ती 35 जनाले त्यो चाहिँ पशुपतिनाथको चाहिँ के भन्दा अपमान गरे र 35 जना चाहिँ नारायणीमा चाहिँ गाडीसहित हाम फालेर मतलब दुर्घटना भयो, मऱ्यो। अहिलेसम्म अत्तो छैन। यो रियल घटना हो। त्यसपछि मोदीलाई फिल भयो यो त बहुत गलत किया। अब पशुपति बाबा से जाके तो क्षमा याचना करना चाहिए भनेर हत्तपत्त आएर चाहिँ क्षमा पूजा गरे पशुपतिनाथ। त्यसै यो देशलाई जसले ललकार छ उसको सखा हुन्छ, चाहे नेता होस् चाहे देश होस्। यो वीर गाथाले भरिएको तपोभूमि हो, नेपाल हो। नेपाल मातृभूमि हो। यहाँ चाहिँ हरेक चाहिँ के भन्दाखेरि यो माटोमा शक्ति छ, यहाँको हावामा चाहिँ तागत छ। नेपालीमा वीर गाथा छ। त्यो वीर गाथा एउटा सानसाना बालबालिकाले 2-4 दिन पहिला देखाएको यो ऐतिहासिक चाहिँ के भन्दा वीरताको यो चाहिँ एउटा प्रतीक पनि छ। इतिहास छ। इतिहास जन्म्यो नललकार त्यो विदेशी एजेन्टहरू रका एजेन्टहरू देशलाई यो देशमा त्यसले गिद्ध दृष्टि डाल्यो भने तिनीहरूको सर्वनाश निश्चित छ। यो म भविष्यवाणी गर्छु। यो देशको यो भू धरातलीय प्रकृतिको आवाज बोलेको सन्देश पनि हो। नेपालप्रति गिद्ध दृष्टि राख्नु तिम्रो के भन्दाखेरि आफूले आफ्नो पुस्तालाई समाप्त गर्ने एउटा खेल हो। यो दुर्ग सत्य पनि हो। सर एउटा कुरा जस्तै अब हजुर पूर्व डिएसपी भइसकेको नाताले के सोच्छु भने यदि देशमा कुनै कारणवश सङ्कटकाल लगायो भने सङ्कटकाल भइसके पछाडि के हुन्छ? सङ्कटकाल भनेको के हो? सङ्कटकाल लगाउनु भनेको केही समयको लागि जस्तै कर्फ्यू लाग्छ नि। अत्यावश्यक सामानहरू होइन, बिमारी एम्बुलेन्स होइन, अत्यावश्यक सामानहरू यी सबलाई छोड्ने आफ्नो आइडेन्टिटी दिएर चाहिँ आफ्नो आवश्यकतालाई प्रयोग गर्न सक्ने सुविधा दिइन्छ। तर के भन्दा 5 जनाभन्दा बढ्ता माथि एक प्रकारको कर्फ्यू हो सङ्कटकाल भने। तर त्यो सैनिकको भनेको के त भन्दा उसले सत्ता नै कब्जा गर्ने हो। देशको शासकीय सत्ता कब्जा गर्ने हो। त्यो बेलामा न्यायपालिका, कार्यपालिका, व्यवस्थापकीय कुनै पनि अङ्ग क्रियाशील हुँदैन। किन? पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचनाको लागि के गर्नुपर्छ भन्दा अहिलेकै अवस्थामा पनि यो त चुनावमा जाने सरकार हो नि त। सैनिकले सत्ता ह्यान्डओभर गर्ने, यो अराजक अशान्ति यो चाहिँ खरबौँ क्षति र चाहिँ मानवीय क्षतिलाई विश्लेषण गरेर अहिले सैनिकलाई जनताको साथ पनि छ। यी करप्टेड लिडर जो हुन्, चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्, चाहे मधेसवादी हुन्, चाहे ठुटपुट जो हुन्, यी चाहिँ चाखेदाउ थप्न आएका कसैलाई पनि नछोडिकन यिनको सम्पत्ति छानबिन। ऊ कुन झुपडामा बसेको थियो, कहाँ चटपटे गरेर बेचेको थियो, कहाँ चाहिँ नाङ्ले पसल थापेर बसेको थियो, कहाँ दुध बेचेर बसेको थियो, त्यसको चाहिँ ग्राउन्ड लेभलबाट हाई लेभलसम्म जरा भनौँ रुट टु चाहिँ के भन्दाखेरि टपसम्म चाहिँ अनुसन्धान गर्दा एउटा नेताबाट 10औं-20औं करोडको चाहिँ छानबिन, टप नेताबाट अरब होइन खरबको चाहिँ राष्ट्रिय तपाईँ हाम्रो सम्पत्ति जम्मा हुन्छ। त्यो गर्ने बेलामा ल्याङल्याङ गर्ने बेला होइन कि यो। आज जसले यो देशलाई यहाँसम्म पुर्यायो, जसले तपाईँ र हाम्रो भविष्य चुसेर हामीलाई अपाङ्ग बनायो, देशको अस्मिता
राष्ट्रियता र स्वाधीनतामाथि च्यालेन्ज गर्यो विदेशी चलनप्रसारवादी भ्रष्टहरूले। विदेशी आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र विदेशीका खेताला भएर जसरी देशलाई विसर्जन कोल्याप्स असफल राष्ट्रकोमा रूपान्तरण गर्न लागिरहेछ त्यो त प्रमाण छ नि। युएन होइन, युएसआइडीबाट कसरी पैसा खाएछ देख्नुभयो? कोही बाँकी छ? आज चाहिँ के भन्दा ग्रे लिस्टमा परिसकेको अवस्था छ। त्यो किन पर्यो भन्दा यस्तै भ्रष्टहरूलाई संरक्षण गरेर यिनको सम्पत्ति छानबिन गरेर राष्ट्रिय सम्पत्ति राष्ट्र राज्यको नल्याउनाले तपाईँको चाहिँ ग्रे लिस्टमा पर्यो। अब त ग्रे लिस्ट 2-3 वर्ष टाइम दिएको छ। अब 2-3 वर्षमा त्यो हुन सकेन भने तपाईँ कालो सूचीमा पर्छ। कालो सूचीमा पर्दाखेरि न अहिले लोन विश्व ब्याङ्कले लोन दिन्छ न सहयोग हुन्छ। यो देश त धराप भएर गयो, यो देशै रहेन। यो अवस्थामा पुग्दाखेरि पनि यो नेतृत्व किन सचिएन? हामीले पटक पटक खबरदारी गऱ्यौँ, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि अगाडि बढ्नुहोस्, पद सत्ता पावरको कुर्ती नगर्नुहोस्, सदैव आफ्नो मान्छे सेटिङ गरेर लुट्ने काम नगर्नुहोस्, सबैलाई समान न्याय दिनुहोस्, सबै तपाईँका सरकार भनेको अभिभावक हुन्छ, अभिभावकत्व ग्रहण गर्नुहोस्, युवाको स्वरोजगार र शिक्षामा प्राविधिक विकास गर्नुहोस्, टेक्नोलोजीको विकास गर्नुहोस्, बहुराष्ट्रिय कम्पनीहरू यहाँ खोल्नुहोस्, देशलाई अब्बल बनाउनुहोस् भनेर पटक पटक चिच्याउँदा पनि यिनको चाहिँ के भन्दा बुद्धिको बिर्को खुलेन। अब नखुलेपछि अहिले युवाले खुलाए। अब खुलाइसके पनि त्यो विरासत, त्यो ताम, त्यो जाम, त्यो सलाम, ट्याटा र टुटु 5 स्टारका खाना यिनले त कहाँ घर पकाएर खान्छन्? 5 स्टारका 5 स्टार 10 स्टार 6 स्टारका नास्ता डिनर होइन, लन्च ब्रेकफास्ट नेपाली गोर्खी बेलायती बोली तपाईँ हामीलाई लुटेर यिनी त चाहिँ किर्न भएका हुन्। त्यो किर्नाले धेरै खाए जस्तो के हुन्छ, रगत आफै फुटेर मर्छ। त्यो अवस्था आएको नभएदेखि अहिले यिनीहरूलाई हामीले असल अभिभावक भइदिया भए, शिक्षामा प्रगति गरिदिया भए, देशको विकास र समृद्ध भइदिए, नेपालीहरूको आय स्रोत बढाएको भए, युवाहरूलाई हरेक चाहिँ सृजनशील र ऊर्जाशील युवाहरूलाई यहीँ स्थापित गरेका भए, व्यापारमा चाहिँ भनौँ बृहत विकास गरेका भए, यहाँका प्राकृतिक सम्पदा सुन खानी, फलाम खानी, ग्यास, पेट्रोल, शालिग्रामका ढुङ्गा, बालुवामा सुन छ, हजारौँ जडीबुटी छन्, अब विश्वकै दोस्रो जलाशयको देश, यस्तो सुन्दर विश्वमै नभएको देशलाई नर्क बनाए। त्यही नर्क बनाएका हुनाले यिनले पाप भोग्दैछन्। अझै पनि सचिएनन् भने यिनको जीवन पनि सुरक्षित छैन। अहिले त युवाहरूले जीवन कति बेला दिए, त्यो चाहिँ यो यिनले पाएको जीवन त्यो हुनाले अब यी सचिनुभन्दा पनि युवाले नै अब पार्टीको गन्ध भएको कुनै पनि व्यक्तिलाई कुनै पनि लाभको पदमा नराखिकन स्वच्छ, योग्य, विज्ञ, देशको राष्ट्रभक्ति एजेन्ट नभएको एउटा चाहिँ युवा नेताले नै हरेक राजनीतिक चाहिँ ठाउँमा राखेर देशलाई चाहिँ काया पलट गर्ने, भ्रष्टाचारको भनौँ निमुट्याउन पार्ने, समान न्यायको प्रत्याभूति दिने, हरेकमा चाहिँ शिक्षा, रोजगार, बाँस कपासको ग्यारेन्टी दिने र चाहिँ यो सङ्घीयता भनेको विष वृक्ष हो, हाम्रो राष्ट्र धान्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि सङ्घीयता खारेज गर्नै पर्छ, 1 गर्नुपर्छ, 2 गर्नुपर्छ। देश अस्थिरता र असफल हुने परिस्थिति आयो भने एकपटक संवैधानिक रूपमा अभिभावकीय रूपमा राजालाई पनि सम्मान गर्ने समयले मागेको सन्देश पक्कै पनि हो। यसमा अन्यथा लिनु हुँदैन भन्ने हाम्रो सुझाव पनि हो। सर, यति बेला अहिले शीतल निवासमा भर्खर सहमति जुटेको कुरा सुशीला कार्कीलाई शपथ खुवाउने भन्ने कुरा आइसकेको छ। के छ संसद विघटन गर्नुको फाइदा र बेफाइदा के हुन्छ यो कुरा बताइदिनुहोस् न थोरै। संसद विघटन गरिएन भने त यिनी पनि अहिले पनि अब जो प्रधानमन्त्रीले राजीनामा दिएको भनेको छ, तर अहिलेको राष्ट्रपतिले काम चलाउ सरकारको प्रधानमन्त्री केपी शर्मा ओली नै भनेको छ नि त। फेरि जिम्मा त उसैले दिएको छ नि। अर्को गभर्मेन्ट नहुँदासम्म, अन्तरिम गभर्मेन्ट नहुँदासम्मको जिम्मेवारीमा त अहिले त्यही नै सरकार यथावत छ नि त, त्यही नै संविधान यथावत छ नि त। ती संसदहरूले पनि आजसम्म भत्ता पनि खाने दिनको असुरक्षित भएको अवस्था, सुरक्षित रहेको अवस्था छ नि। भने पावर पनि दिने, सत्ता पनि दिने, सत्तामा जान पाइन्छ कि भनेर कति सांसदले राजीनामा पनि दिए। सत्ता नपाएपछि पनि राजीनामा दिनु पनि भने। यहाँ त के भन्दा डबल स्ट्यान्डर्ड रोल भएका विदेशीका खेतालाहरूले यहाँ चाहिँ के हेरेका छन्। त्यो हुनाले के छ भन्दा संसद विघटन भएपछि यो चाहिँ के भन्दा सरकार कोल्याप्स भयो। सरकार संविधान कोल्याप्स भयो नि, फेरि सरकार कोल्याप्स भयो। अब चाहिँ के भन्दा अर्को नयाँ अन्तरिम चुनावी सरकार गठन गर्ने बाटो खुल्यो। त्यो चुनावी सरकार गठन भइसकेपछि एउटा मन्त्रीमण्डल गठन हुन्छ। मन्त्रीमण्डल गठन भइसकेपछि उसले चाहिँ हरेक जिम्मेवारी लिन्छ र यो मन्त्रीमण्डल गठन भएपछि बल्ल वैधानिकता हुन्छ र यसले चाहिँ के गर्छ, हरेक चाहिँ विज्ञ विश्लेषक र निर्वाचन आयोगलाई पनि पारदर्शी सुधार गर्नुपर्ने आवश्यकता छ। अब यो भयो भने देशले अब चाहिँ के भन्दा एउटा गति लिन्छ र यी सबै के तपाईँको मन्त्रीमण्डल भन्नुहुन्छ 2047 सालदेखि स्टिल आजसम्म भएका मन्त्री सांसद उच्च पदस्थ अधिकारी पूर्व वर्तमान जति छन्
सबको चाहिँ अनुसन्धान गर्नुपर्छ। तपाईँ देशहरू 5 वर्षमा स्विजरल्यान्ड हुनुपर्छ। तर के भने निष्ठावान देशभक्त, जनताप्रति चाहिँ इमान्दार, राष्ट्रप्रति वफादार राष्ट्रिय नेतृत्व गयो भने 5 वर्षमा हामी विश्वकै चाहिँ समृद्ध राष्ट्र बन्न सक्छौँ। हामीसँग के छैन? हामीसँग सब चिज भएर पनि हामीले चाहिँ विश्व सामने के गरेका छौँ? सुनको थालमा, सुनको कचौरामा, सुनको कमण्डलुमा भिख मागेका छौँ। भिख मागेर देश चल्छ? हिजोको नेतृत्व विदेशी दलालीको नेतृत्व थियो भने आजको नेतृत्व जनताको नेतृत्व हुनुपर्छ भने जनताको नेतृत्व हुनुपर्छ। युवा भनेको युवामा जोस हुन्छ, जाँगर हुन्छ, भ्रष्टाचार गर्दैनन्, उसले होस पुऱ्याएर काम गर्छन्, शक्ति हुन्छ, सामर्थ्यता हुन्छ, देश बनाउनुपर्छ, हुटुटी हुन्छ, प्रतिस्पर्धा, राजनीतिक अथवा विकास निर्माण सृजनशील चाहिँ विषय सार्वजनिकको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाबाट चाहिँ आएको चिजले के गर्छ भन्दा त्यो परिमार्जित हुन्छ। परिमार्जित भएको नेतृत्वले देशलाई कहिले पनि बिगार्दैन। एउटा कुरो बुझ्नुहोस्, कुनै देशको लाखौँ करोडौँ जनता पटमुर्खै हुन्, चोरै हुन् अथवा ठगै हुन्, अनपढ हुन्, गवार हुन्, तर त्यो देशको एक नेता गद्दार भयो भने देश नै बिसर्ने गर्छ। त्यही नै अवस्थालाई बुझेर देशलाई बचाउनको लागि विशेषतः युवाहरूको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि यो युवाहरू होइन जेएनजीले जुन एउटा कदम चाल्यो यो स्वागत योग्य पनि छ। र अब चाहिँ ब्याक हुनु हुँदैन। बिचौलिया ठगदार लाभको लागि अब तपाईँहरूलाई लालीपप देला कोही नै पनि सत्ता भोगी भएको राजनीतिक गन्ध भएको व्यक्ति हुनु हुँदैन। अल आर द युथ मेकानिजम सुड बी कन्ट्रोलिङ गभर्न अफ द कन्ट्री भन्न म चाहन्छु। युथ नै हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पार्टीभन्दा बाहिर हुन्छ, बाहिरको हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ। देशलाई युवाले अब परिवर्तन गर्छन्। तपाईँले जनताले साथ दिनुहोस्, तपाईँले हाम्रो साथ दिनुहोस्, समर्थन दिनुहोस्। हामीले तपाईँलाई के गर्छौँ भन्दा समृद्ध राष्ट्र, विकसित राष्ट्र, भ्रष्टाचार मुक्त राष्ट्र र तपाईँका भावी सन्ततिलाई हामीले सुनौलो भविष्यसहितको देश हस्तान्तरण गर्छौँ भन्ने सङ्कल्पसहित अगाडि बढ्न जेएनजी ग्रुपका सबै चाहिँ भनौँ भाइ बहिनीहरू युवाहरूलाई म आह्वान र अपिल गर्न चाहन्छु। तपाईँहरूलाई हरेक कुन क्षेत्रको चाहिँ सल्लाह सुझाव चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोस्। त्यो पनि दिन चाहन्छु। त्यो पनि मेरो राष्ट्रभाव नै हुनेछ। म बेकार हो, नेतृत्व होइन। गो हेड टु बेटर सर अब फर द कन्ट्री। यसो भन्दै कन्ट्रोल द करप्सन। करप्सनै यो के आएको के हो? भाइरस हो। यो भाइरसलाई निमट्नु पहिले चाहिँ आवाज हो। त्यसैले अबको चाहिँ अन्तरिम सरकारले सम्मानित सुशीला कार्कीज्यूले 2टा मुद्दा अहिले चाहिँ हत्यामा संलग्न भएका अपराधीहरूलाई चाहे प्रधानमन्त्री किन्न राष्ट्रपति किन्न होस् तिनलाई तपाईँले कानुनी दण्ड दिनको लागि पहिला उच्च स्तरीय आयोग गठन गरेर अगाडि बढ्नुहोस्। दोस्रो करप्टेड लिडरहरूको चाहिँ के भन्दा छानबिनको लागि पनि एउटा उच्च स्तरीय आयोग बनाएर होइन ठाउँको ठाउँ चाहिँ के भन्दा अगाडि बढेर चाहिँ दुधको दुध पानीको पानी प्रमाणको आधारमा र प्रतिशोधको आधारमा होइन अगाडि बढ्न र यहाँको कार्यकाल सुखद सफल र चाहिँ के भन्दा ऐतिहासिक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै जेनजी युवा पुस्तालाई म हार्दिक धन्यवाद र नमन पनि गर्न चाहन्छु। ठिक छ, यो भन्दै गर्दा नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। आज राति नै शपथ खुवाउने कार्यक्रम छ। के छ हजुरले भने जस्तो चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बनिसके पछाडि केपी ओली, शेरबहादुर देउबा लगायतका नेतालाई जेल कोच्ने हैसियत राख्ने नि त। अहिले नेपालको इतिहासमा होइन उहाँको नेगेटिभ पोजिटिभ कुरा भन्दा पनि अहिलेको आवश्यकता एउटा विज्ञ योग्य एउटा अदालतको पनि सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश भएको निष्ठावान चाहिँ एउटा देशको जननी नारी भएको छ। उहाँको चाहिँ कर्मले कसैलाई पनि उहाँले छोड्नुहुन्न। उहाँको 2टा पार्ट के छ भने पहिला जुन हत्या भयो उहाँले फिल्डमै आएर होइन जेनजी ग्रुप युवा पुस्ताको चाहिँ आन्दोलनमै आएर उहाँले यो चाहिँ हत्या हो भवितव्य होइन हत्या नै हो भनेर उहाँले भन्न सक्नु भएको छ। त्यही भन्ने व्यक्तिले अहिले नेतृत्व सम्हाल्दै हुनुहुन्छ भने 2टा पार्ट यो हत्यामा यो नरसंहारमा संलग्न भएका व्यक्तिलाई तत्काल आयोग गठन गरेर संलग्नलाई कारबाही गर्ने। जो भौतिक क्षतिमा घुसपेट गएर देशलाई अराजकता अशान्ति गराएर खरबौँको सम्पत्ति विनाश भएको छ त्यसमा संलग्न जोसुकै होस् पार्टीकै होस् या जोसुकै होस् फुटेजहरू आइसकेका छ। प्रहरी नेपाल प्रहरीले पनि के भन्दा सहयोग गर्न जनतासँग अपिल गरेको छ। प्रहरी सुरक्षात्मक अभिभावक हो। घटना घट्यो दुःखद प्रहरी पनि को पनि शहादत प्राप्त भएको छ। यो सबै चाहिँ प्रदर्शनकारी
युवा र प्रहरी भनौँ मृतक प्रहरीप्रति पनि हामीले संवेदना व्यक्त गर्न चाहन्छौँ। घटना नघट्नु थियो, घटि नै हाल्यो। अब के भन्दा यो हत्या भएको अथवा मरिसकेको व्यक्तिलाई जीवित गर्न सकिँदैन, यो अपूर्णीय क्षति हो। त्यसमा हामीले खेद प्रकट गर्न सक्छौँ। उहाँहरूको चाहिँ के भन्दा आश्रित परिवारलाई सम्मान होइन गर्ने चाहिँ एउटा वातावरण तयार गर्न सक्छौँ र हामीले चाहिँ के भन्दा ईश्वरसँग प्रार्थना गर्न सक्छौँ र उहाँलाई शहीद घोषणा गर्न सुरक्षा गर्ने काम राज्यको एउटा चाहिँ हत्यारालाई टु द पोइन्ट स्टेप बाई स्टेप कारवाही गर्नु पर्यो। भ्रष्टाचारीलाई मैले भनिसकेँ तपाईँ चाहिँ जरादेखि टुप्पोसम्म छोड्नु भएन। दुईटा पार्टबाट अगाडि बढाएर कसलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ। दातावाद, कृपावाद, फरियावाद र आफन्तवाद जस्तै मेरो बित छोरा अब साली अब चाहिँ अब ज्वाइँ अब चाहिँ के भन्दा मेरो कान्छा बाउको छोरो, मेरो भाइले बाउको छोरो, मेरी नातिनी, मेरी चाहिँ फलानी भनेर यो देश बनाउने सवाल हो। आफ्ना मान्छेलाई अवसर दिने सवाल होइन। तर राम्रो मान्छेलाई सही तरिकाले विश्लेषण गरेर उसको चाहिँ ब्याकग्राउन्ड बुझेर सही ठाउँमा राखेर देशको समग्र राजनीतिक र चाहिँ भनौँ सरकारी जुन अङ्गहरू छन् त्यो अङ्गमा चाहिँ एउटा व्यवस्थापन गरेर अहिलेदेखि नै मर्निङ सो द डे 24 घन्टामा 4 घन्टा सुत्नुहोस्, तर 20 घन्टा अहिलेको प्रधानमन्त्रीलाई सुत्ने छुट छैन। सोच्नमा व्यस्त हुनु, देश बनाउन र त्यो देशलाई कसरी परिवर्तन गर्ने, देशको काँचुली कसरी गर्ने, यो फोहोर, भ्रष्टाचार, ठगी, दुराचारी, विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार, महिलालाई कसरी सशक्तिकरण बनाउने होइन, महिलालाई नेतृत्व तहमा कसरी पुर्याउने होइन, देशका नारीहरू जननी उनीहरूको सम्मान कसरी गर्ने र योग्य मान्छेलाई कसरी छान्ने, त्यो खालको चाहिँ एउटा आयोग होइन गठन गरेर राइट मेन इन राइट प्लेसको रूपमा निष्पक्ष, स्वच्छन्द, निष्कलङ्कित व्यक्तित्वलाई साथमा लिएर अगाडि बढ्नुहोस् र तपाईँको चाहिँ यो चाहिँ के भन्दा कार्यकालले नेपालको इतिहासमा स्वर्णिम अक्षरमा चाहिँ नाम लेखियोस्। यही नै हामीले शुभकामना दिए। जेएनसी पुस्ताको समर्पण, त्याग, बलिदान र ती वीर योद्धाहरू, वीर शहीदहरूको रगत खेर नजाओस्। तपाईँले सदैव चनाखो हुनुहोस्। देश सङ्क्रमण कालमा छ, सदैव आन्दोलित हुनुहोस्। सबै वाच डकको रूपमा काम गर्नुहोस्। हाम्रो मिसन टुङ्गिएको छैन। जेएनजी युवा पुस्ताको लक्ष्य उद्देश्य र चाहिँ भनौँ व्यवस्थापन रणनीति कार्यनीति तय भएको छैन। हामी अब स्टेप चाल्दैछौँ, स्टेप बाई स्टेप। शनै पन्था शनै कन्था शनै पर्वतलम धनम शनै विद्या शनै तानी पञ्चतानी शनै सिन्धी। एकैचोटि चाहिँ कसैले छलाङ मार्दैन। एभरेस्ट चढ्न पनि स्टेप बाई स्टेप। बाटो पनि के भन्दा एकैचोटि पुगिँदैन, बिस्तारै बिस्तारै। त्यो हुनाले हामी सत्यको बाटोमा छौँ, न्यायको बाटोको छौँ, भ्रष्टाचार विरुद्धको बाटोको छौँ। जनतामुखी एजेन्डा तय गरेर हामीले गर्ने कार्यनीति तयार गरेर हाम्रो बाटो कठिन छ तर गन्तव्य सुनिश्चित छ। गन्तव्य सुनिश्चित गर्नको लागि त्यो गन्तव्यमा चाहिँ डोराउने लिडर अहिले पाउनु भएको छ। उहाँ भनेको सुशीला कार्की हो। उहाँको सम्मान गरौँ। उहाँले के गर्नु हो के गर्नु, त्यो यहाँ त राजनीतिमा गइसकेपछि त्यो विरोध भएको त केही पनि हुँदैन। हाम्रो नेपालीको त खुट्टा तान्ने प्रवृत्तिले गर्दा देशको हालत भयो। हात समातेर चाहिँ तानेर चाहिँ होमा हस्ती गर्ने हाम्रो चलनै छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब रविले चाहिँ अब 65 लाखको चाहिँ सचिव स्तरीयबाट चाहिँ निर्णय गराएर छोडिएको कागज छ। उनले चाहिँ मलाई लैजाऊ मतलब उहाँ बलब दिएर आएको भनेका छन्। फेरि चाहिँ आज के गरिरहेछ, नक्कुजेबाट पत्रचार गरेर जेलको फिर्ता भएको अवस्था छ। त्यसैले के भन्दा जेलमा पनि अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्छ भने जेलको पनि अनुभव गरौँ। कति चाहिँ निर्दोष परेका छन् जसको बोलिदिने कोही छैन, जो फर्जी मुद्दामा फसाइएको छ। हजारौँ ती व्यक्तिले ती पनि नागरिक हुन्। त्यहाँबाट भागेका एउटा कैदीले के भन्दै थियो भने भारतीय सैनिक हुनुहुँदो रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि तपाईँको मैले त मेरो दिदीबहिनी जस्तो लागेर मैले बोलाएको मात्रै हो, तर मैले 16 वर्ष जेल काट्नुपर्ने छ, अहिले म परेको 29 महिना भयो भन्दै हुनुहुन्थ्यो। होइन यसमा होइन तपाईँको हत्यामा संलग्न, बलात्कारमा संलग्न, चोरी लुटपाटमा संलग्न, प्रमाणको आधारमा भ्रष्टाचारमा संलग्न, ठगीमा संलग्न, राष्ट्रघात, देशद्रोही यी सब कुराहरू छन्। ड्रग्स यावत कुराको लागि नो कम्प्रोमाइज। अन्य झुटामुटा मुद्दाका परिस्थिति छन् भने त जेलको सुधार अनुभव। आज जेलको चाहिँ अब त अरबौँ क्षति भएको छ।
त्यसको व्यवस्थापनका कुराहरू आउला। अहिले प्रधानमन्त्री कार्यालय जलेको अवस्था छ, अहिले नयाँ गृह मन्त्रालयको बनेको भवनमा चाहिँ प्रधानमन्त्रीको कार्यालयको व्यवस्था छ। त्यसैले सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, भ्रष्टाचारीको चाहिँ के चरम र निर्मम भएर अनुसन्धान गर्नै पर्छ। यही गर्नको लागि यो आन्दोलन भएको, युवाहरूले रगत बगाएका हुन्। अझै पनि भन्छु, युवाको भावनामाथि खेलवाड गरेर, युवाको भावनामाथि खेलवाड गरेर युवाको रगतको बलिदानीलाई मजाक नसम्झियोस्। यही नै यहाँ मैले उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु। हजुरले यसो भन्दै गर्दा हजुरले जेएनजी ग्रुपलाई ठुलो साथ पनि दिनुभएको छ र बोल्दा पनि सपोर्ट गर्नुभएको छ। हजुरकै आँखै अगाडि भाटबटेनी जुन चाहिँ एउटा व्यक्तिगत संस्था हो, भाटबटेनीका प्रत्येक शाखाहरू एउटा रिसिभी साँधेर साथ दिए जस्तो गरियो र मान्छे पनि 3जना 4जना त आज झापाको के भन्छ भाटबटेनीमा मृत अवस्थामा पनि, धरानमा चाहिँ मृत अवस्थामा पनि भेटिए। त्यो भाटबटेनी जल्दै गर्दा सिजी ग्रुपको चाहिँ विनोद चौधरीको त्यत्रो कम्पनीहरू जल्दै गर्दा ती कम्पनी मात्रै जलेनन् कि त्यहाँभित्र रहेका अलिकति मजदुरहरू पनि जले र त्योभन्दा बाहिर कुरा के रह्यो भने धेरैजना उनीहरू चाहिँ बेरोजगार भए। यो जेएनजी आन्दोलनले बेरोजगार निम्ताएन, यो विषयलाई कसरी हेर्नुहुन्छ टेस्रा? अनि यसमा तपाईँलाई प्रश्न भन्छु, अब आन्दोलनमा मैले धमिलो पानीमा माछा मारेको अवसर छ र यो देशलाई नै ध्वस्त पार्ने चाहिँ डिजाइन पनि स्वदेशी विदेशी मिलेर चाहिँ भनौँ सहकार्यमा भएको अवस्था छ। त्यो इन्भेस्टिगेसनले बताउला। अब त 3 कुनै घटना पनि त अब डिपार्टमेन्टल कोटेसनमा चोरी भएको थियो भने त्यो डिपार्टमेन्टल स्टोरमा के भन्दा जानी नियोजित तरिकाले अब जेएनजी ग्रुपबाट हुनै सक्दैन। किन हुन सक्दैन भने राष्ट्र निर्माणको अभियान लिएर चाहिँ अगाडि बढेको युवाहरू हाम्रो बुझाइ। अब त्यो चाहिँ अहिले धरानमा चाहिँ एउटा डिपार्टमेन्टलमा चाहिँ यो 2टा कि लास चाहिँ फेला पऱ्यो भनेको छ। 3जनाको चाहिँ लास भन्दा पनि उहाँको खोपडी फेला परेको अवस्था छ र यसमा राज्यले अरू कुरा के सोध्नुपर्छ भने कतिपय चाहिँ बेपत्ता भएको अवस्था छ। यसमा चाहिँ नेपालको अधिराज्य 77 जिल्लाबाट युवाहरू चाहिँ होइन, टिनेजर युवाहरू होइन, जेएनजी ग्रुपको समर्थन गर्ने युवाहरू पूर्व उपस्थित भएको अवस्था छ। कोही लापत्ता छन्, कोही बेपत्ता छन्। अझै पनि के भन्दा शवहरू भनौँ ती वीर शहीदको चाहिँ भेटिन सक्छ। आजै चाहिँ ट्रमा सेन्टरमा एकजना युवक चाहिँ गोली लगाएर घाइते भएर उपचार भएको छ, उनी आइडेन्टिफिकेसन भएका छन्। त्यसले सर्वप्रथम के त भन्दा एउटा चाहिँ एनजी चाहिँ भनौँ युवा पुस्ताले एउटा टिम बनाएर हरेक अस्पतालमा उनको डेटा को कहाँ कसरी के भएको छ, उपचार भएको छ कि छैन, उनको के औषधि उपचार के कमी छ, त्यो कुरामा चाहिँ नै अहिले विशेष ध्यान दिनु छ। किन तिनीहरूकै योगदानबाट यो परिवर्तन भएको। हाम्रो परिवर्तनको जग बसाल्ने चाहिँ ती योद्धाहरू वीर शहीदहरूलाई भुल्नु हुँदैन र जो घाइते भएर चाहिँ छटपटिरहनु भएको छ उनको मलमपट्टी र उपचारको कमी हुँदैन। द्याट इज द मेन चाहिँ के भन्दा टार्गेट अफ द पोइन्ट यो हो। यसमा अगाडि बढ्नुहोस् भन्ने मेरो ध्यानाकर्षण र सुझाव पनि हो। होइन, हामी यतिखेर कार्यक्रमको अन्तिममा पनि छौँ डिएसपी साहब। अन्तिममा हजुरलाई जस्तो सुशीला कार्की यतिखेर चाहिँ इतिहासमै पहिलोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई शपथ ग्रहण पनि गराइँदैछ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा सुनिँदै आएको छ। सम्भवतः भरे बेलुकासम्ममा उहाँलाई शपथ ग्रहण गराइन्छ र भोलि चाहिँ नेतृत्व सम्भार गराइन्छ भन्ने कुरा चाहिँ एउटा छ। तर त्यही बिचमा चाहिँ सूर्यबहादुर थापाले उहाँलाई फेसबुक मार्फत एउटा के लेख्नु भएको छ भने अध्यक्ष हुन नसक्ने, अध्यक्षको दाँजोमा रहन नसक्ने व्यक्तिले देशको प्रधानमन्त्रीको नेतृत्व कसरी गर्लान् समेत भनेको छ नि त। सूर्य थापा भनेको को मैले त बुझौँ। सूर्य थापाको ब्याकग्राउन्ड के, उनले देशको लागि के योगदान दिए। एमालेमा गए, बर्मलुट गरे, पैसा कमाए, लुटे। अब कति लुकाएछन्, अब के कसो छ त्यो अनुसन्धानको पाटोमा त सबै पार्टीका सबै संसद आउँछन्, प्रदेश संसद पनि आउँछन्, सङ्घीय संसद पनि आउँछन्, वडा सदस्य पनि आउँछ, नगरपालिका प्रमुख पनि आउँछ, सबै आउँछन्। यसमा चाहिँ कसैलाई चान्स हुँदैन। हेर्नुहोस्, सब चाहिँ के भन्दा फिल्टर हुन्छ क्या। जसरी राजहंसले दुध र पानी छुट्याउँछ नि, फिल्टर गराएपछि त्यो स्वच्छ फिल्टर भएको मान्छेले काम गर्छ। जसको चाहिँ प्रमाणले घेर्छ, प्रुफजन्य अवस्था छ, कारबाहीमा पर्छ। भने सूर्य थापाको त विचलित मानसिकता छ। लुटेको, मोज गरेको, रवि लामेछानेलाई कारबाही गर्नुपर्छ भनेर प्रतिवेदनमा चाहिँ नि पुरा चाहिँ नि एउटा हेड अफ द डिपार्टमेन्ट जस्तो भएर चाहिँ संसदीय समितिको चाहिँ अध्यक्ष बनेको। सदैव चाहिँ केपी शर्मालाई मिसगाइड, केपी शर्माको लागि मिसगाइड, गलत सल्लाहकार विष्णु रिजाल भन्ने हुनुहुन्छ एकजना, उहाँहरूको पनि अब अनुसन्धानको दायरामा होला। पाठ धेरै छन्। आज प्रधानमन्त्रीको आफ्नो घमण्ड, अहङ्कार र मिसगाइडको कारणले गर्दाखेरि यो दुरावस्था अपनाउने अवस्था बनाउने नै सूर्य थापा लगायतका
सूर्य थापा लगायतका व्यक्ति हुन्। सूर्य थापाले एउटा चाहिँ विज्ञ योग्य क्षमतावान र अदालतको पनि अदालत सर्वोच्च अदालत भनेको देशको अभिभावकी संस्था हो। तपाईँ हाम्रो न्यायको मन्दिर हो। जिल्ला अदालतबाट फैसला गलत भयो भने उच्चमा जान्छ, उच्चले फैसला गलत गर्यो भने सर्वोच्चमा गएर न्याय दिने चाहिँ थलो अन्तिम थलो को कमान्ड सम्हालेको विज्ञ योग्य सक्षम चाहिँ एउटा नारीलाई अपमानजन्य चाहिँ के भन्दाखेरि जुन एउटा वडा अध्यक्ष जित्ने या राजनीतिक कुरा तिमीलाई जिताएर के दियो तिमीले देशलाई, के दियो तिमीले हामीलाई, के दियो चाहिँ मुलुकलाई, के दियो चाहिँ युवा पुस्तालाई, लास्ट शर्म आउनु पर्दैन भने अब या त के हुन्छ भन्दा यो यही चाहिँ संसद थलो देखेर रतौनी खेल्ने थलो भएको थियो। त्यो संसदमा कृषिका एजेन्डा बने, शिक्षाका एजेन्डा बने, कल कारखानाका एजेन्डा बने, देशको भाग्य र भविष्य निर्माण गर्ने चाहिँ ती श्रमिक चाहिँ भनौँ घरबारविहीन, आवाजविहीन, दुखी दिन दुखी गरिब भनौँ बिमारी यावत कुराहरूको चाहिँ एउटा राष्ट्रिय एजेन्डा बन्यो। यिनले एउटा सिटामोल दिने फ्रीमा दिने व्यवस्था गराए, खाली चाहिँ एकले अर्कोलाई गाली गरेको छ। यिनलाई त के भयो रतौली खेल्ने थलो बनायो। यिनबाट केही पनि भएन। यिनले लुटे, आफ्नै लुटे, आफ्नै सन्तति लुटे। यी सबैका सन्तानहरू विदेशमा छन्। सबैका सन्तानलाई यिनले अमेरिका, अस्ट्रेलिया, क्यानाडामा घरै बनाएका छन्, एपार्टमेन्ट खोलेका छन्। यिनी अरबपति खरबपति भइसकेका छन्। हामीले त चाहिँ यिनले स्विजरल्यान्डमा समेत गएर पैसा कालो धन जम्मा गरेका छन्। तपाईँ हाम्रो पैसा उहाँलाई चाहिँ जम्मा गरेका छन्। यी लुटेराहरूले त्यो बोल्नु र नबोल्नु कुनै अर्थै छैन। यो सूर्य थापाको चाहिँ नि यहाँ यो नाम लिनु पनि के भन्दा मुख नै अपवित्र भन्छु किनभने यिनले देशलाई केही पनि गरेन। यसले राम्रो काम गरिदिएका भए, सुशासन दिएका भए, समान न्याय दिएका भए, भ्रष्टाचार नगरेका भए, युवालाई यहीँ बस्ने व्यवस्था गराइदिएका भए, कलखारा खोलिदिएका भए होइन, अब हाम्रो प्राकृतिक सम्पदालाई व्यवस्थापन गरिदिएका भए होइन, आज कृषिमा चाहिँ भनौँ कृषिको बिउ बिजन सामग्री दिएर कृषि प्रधान देश भएर युरियाका मलहरू खोलिदिएका भए, सिँचाइको व्यवस्था गरिदिएका भए, आज चाहिँ नि किन चाहिँ युवा पुस्ताको भाग्य र भविष्यलाई सुनिश्चित हाम्रा सन्तान हुन्, यिनलाई चाहिँ अब्बल यिनी इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ, आविष्कारक बन्नुपर्छ, यी देशलाई परिवर्तन गरी सङ्घार हुन्, यिनी कर्णधारहरूको चाहिँ भविष्यमा नै देशको चाहिँ सुरक्षा र समृद्धि लुकेको हुन्छ, यिनलाई बनाउनुपर्छ भनेर शिक्षामा टेक्नोलोजिकल विकास गरिदिएका भए आज हामीले यिनीहरूलाई किन गाली गर्थ्यौँ, यिनका फोटा लगाएर पूजा गर्थ्यौँ, किन चाहिँ आज चाहिँ भनौँ एनजी ग्रुपको चाहिँ युवाहरूले आक्रोश पोख्नु पर्थ्यो। आज चाहिँ संसारमा डेमोक्रेसीको नाममा चाहिँ आज जनताले त रगत बगाए। यिनले त के भन्दा 5-6वटा अब तपाईँको 36 वर्षमा 15वटा सरकार बने, 9वटा त प्रधानमन्त्री बने। यी 9वटै प्रधानमन्त्रीलाई लुट्नलाई चाहिँ आएको गणतन्त्र हो त। यो व्यवस्थाले तपाईँलाई के दियो, मलाई के दियो, देशलाई के दियो, मुलुकलाई के दियो, यहाँको युवालाई के दियो? यिनले त दुःख दिए, भनौँ दुःख दिए, कष्ट दिए, अभाव दिए, तनाव दिए, गरिबी दिए, युवाविहीन राष्ट्र बनाए, कुनै प्रकारको पूर्वाधार दिन सकेनन् भने आज यिनीहरूकै कारणले गर्दा यिनीहरू आफ्नै किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले यो पाप त धुरीबाट गराएको, कसैको विवेचना होइन। असल कर्म गरे भए तिमीलाई हामीले सलोट गर्थ्यौँ, हाम्रो अभिभावक मान्थ्यौँ, राष्ट्रपतिको फोटो पनि टाङ्दैनौँ, प्रधानमन्त्रीको फोटो पनि टाङ्दैनौँ। आज राजा आऊ देश बचाऊ भने किन चिचाउनु परेको छ, तिमीहरूलाई किन लखेट्नु परेको छ, तिमीहरूलाई किन पिट्नु परेको छ, तिमीले चाहिँ हामीलाई लुटेका भ्रष्टाचार गरेका गरेर चाहिँ बनाएका घरहरू किन जल्नु परेको छन् भने तिमीहरूकै कर्म होइन। जस्तो कर्म गरेका थियो त्यसको फल पाएका हो। किन कलिजुगमा त के हुन्छ भन्दाखेरि कर्मको फललाई अर्को जुनी कुर्नै पर्दैन, तपाईँले गल्ती गर्नुहुन्छ त रियाक्सन हुन्छ। जस्तै त बिमारी हुनु हो, टाउको दुख हो, सिटामोल खाए टाउको दुःख छोड्छ। यहाँ त चाहिँ पाप र सत्कर्म, सत्मार्ग, सद्विचार, भनौँ सत् सोच र चाहिँ राष्ट्रप्रेम को चाहिँ कर्मले नै के भन्दा परिभाषित गर्छ। कर्मद्वारै सम्मानित हुनुहुन्छ। तपाईँले के कर्म गर्नुभयो र तपाईँले हामी सम्मान गर्ने, त्यही कुकर्म, कुशासन, भ्रष्टाचार, अन्याय, अत्याचार मेरै बाउको यो वीरता हो, यो चाहिँ के भन्दा मेरै श्रीमतीले ल्याएको दाइजो हो, यो विदेशीले दिएको उपहार हो भनेर तपाईँले देशलाई आफ्नो पैतृक सम्पत्ति ठानेर दोहन गर्नुभयो, लुट्नुभयो। नेपाल आमाको मातृभूमिको चाहिँ तपाईँले भनौँ हृदयमा चाहिँ विदेशी बुट पनि बजारमा लगाउनु भयो। विदेशी दलालहरूलाई नेपाल आमाले बेच्नको लागि अहिले कसरत पनि गरिराख्नु भएको छ। यो त हामीले नबुझेको अर्थ होइन। त्यो यस्तो अक्षम्य अपराध गरिसकेपछि तपाईँले प्रकृतिले पनि सजाय दिएको अवस्था हो, तपाईँको कर्मको चाहिँ परिणामको पराकाष्ठा हो। तपाईँ आफै बुझ्नुहोस्, एकपटक सोच्नुहोस्, टाउकोमा हात राखेर मैले यो देशलाई के दिएँ, जनताले मलाई के सम्मान गर्यो। त्यसैले अब तपाईँहरू सच्चरी त चान्सै छैन। तपाईँ नेपाली काङ्ग्रेस एमाले चाहिँ यो चाहिँ माओवादी भन्ने पार्टी त खुलासै हुनुपर्छ, हाम्रो पार्टी नै होइन।
है। योभन्दा अगाडि नै भन्दै थियो त जनताले, भनेकै थियो त जनताले, सचेत त गराएको नेतालाई। अरे हामी कि सम्झिनुहोस्, हामी कति बोल्दा बोल्दै मेरो मुटुको अपरेसन गर्नु पर्यो बोल्दा बोल्दै कि मैले के पाएँ कि सकिनुहोस्। कोही नेता कहाँ गएर चाहिँ नि मलाई सल्लाहकार बनाऊ भने कोही नेतालाई म सल्लोट गरिनँ। कुनै नेतासँग हो त्यही पनि सुध्रन्छन् कि भनेर मैले यो प्रधानमन्त्रीलाई सुझाव सल्लाहसम्म दिएँ। म एउटा स्वतन्त्र नागरिक हुँ, कसैको झोले पनि होइन। यो देश मेरो हो। यो देशमा जतिको अहिले चाहिँ के भन्दाखेरि भनौँ न अहिले चाहिँ एउटा चाहिँ नागरिक अब भनौँ यहाँको चाहिँ प्रधानमन्त्रीको चाहिँ हक छ त्यति हक मेरो पनि छ। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक, त्योभन्दा ज्यादा छ। हामीले समृद्धि चाहन्छौँ, तर के भन्छ सम्मानसहितको समृद्धि चाहियो नि। स्वाभिमान बेचेर ल्याएको समृद्धिले तपाईँ हामीलाई पुग्छ? पुग्दैन। अब यो धेरै सोच्ने बेला भएको छ। युवा पुस्तालाई मेरो नमन छ, सम्मान छ, अगाडि बढ्नुहोस्। हामीले तपाईँलाई साथ दिन्छौँ, हाम्रो कुनै स्वार्थ छैन। तर तपाईँहरू चाहिने के भन्दा यो सङ्कलन काल हो, वाचडगको रूपमा हरेकलाई निगरानी गरेर तपाईँ चाहिँ एकदम सतर्क भएर राष्ट्रको चाहिँ पहिरेदार भएर अगाडि बढ्नुहोस्। धरती माताको आशीर्वाद छ। तपाईँ चाहिँ गलत बाटो गलत व्यक्तिबाट गाइडेड नहुनुहोस्। यही नै मेरो शुभकामना छ। हुन्छ सर, अहिले यो जल्दो बल्दो परिस्थितिको धेरै राम्रो विश्लेषण गरिदिनु भयो र आफ्नो भनाइहरू राखिदिनु भयो। समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। जय जननी जय मातृ।